कमेन्ट गरिदिनु भयो धेरै धेरै धन्यवाद होइन अब भाग्यमा जुरेको रहेछ भने कुनै न कुनै अब कमेन्ट गर्नुभयो मध्येमा पनि पढ्न सक्नुहुन्छ होइन <laughs> अब अरू त के भन्नु एउटा अझै धेरै कमेन्ट गर्नुहोला अझै मलाई साथ सपोर्ट दिनुहोला अझै हौसलाहरू दिनुहोला आगामी दिनहरूमा ब्यागर र तपाईँहरूको हुन नसके पनि होइन जो जसको भए पनि हुन नसके पनि एउटा सामाजिक सञ्जालमा अन्यायमा परेकोहरूलाई न्याय दिलाउन सकौँ सीता रावण अनि हनुमान आएको छ कि तपाईँले कतिको ख्याल गर्नु भएको छ होइन रामसित बिचमा नारायण यादव रावण भयो अनि सन्तोष देउजा जुन ठ्याक्कै त्यस्तै नै भयो कि अब कथामा होइन एउटा वास्तविक मान्छे हाम्रो सन्तोष देउजाजीलाई चाहिँ मनाउनु भएको थियो कि त्यो छोटो होइन उहाँको त म होइन अब तारिफ गर्ने ठाउँ नै छैन किनभने उहाँको हरेक के अरे कामहरू मैले हेरेको छु जुन एउटा चितवनमा पनि एकचोटि त्यस्तो काण्ड भएको थियो उहाँले नै मिलाइदिनु भयो होइन सबैलाई न्याय दिनुभएको छ स्मिता र राहुलजीको बारेमा त झन् धेरै राम्रो भएको छ होइन उहाँ धन्न चाहिँ जुन राहुलजीले फर्स्टमा चाहिँ सन्तोषजीलाई फोन गरेर उहाँको मिडिया मार्फत दिनुभएको कारणले नै उहाँहरूको अहिले मिलन भएको जस्तो लाग्छ क्या मलाई उहाँको कस्तो एउटा निस्वार्थ क्या उहाँ चाहिँ त्यो भ्युज बढाएर पैसाको लागि होइन कि एउटा अन्यायमा परेकोलाई न्याय दिलाउँ र बिछरमा भएकोलाई चाहिँ मिलन गराइदिउँ भन्ने एउटा निस्वार्थ भएको फेरि पछि सबैको साथसाहरूले सम्बन्ध फेरि पनि जोडियो टिकटकको वालभरि नै त्यही मात्रै आउँथ्यो राहुलजी तपाईँले एकचोटि स्मितालाई माफी दिनैपर्छ तपाईँहरूले यो सम्बन्ध फेरि जोड्नै पर्छ त्यो बाहेक दोस्रो आउने थिएन कि मेरोमा नमस्कार आदरणीय दर्शक बहिनी आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ उहाँ हुनुहुन्छ यहाँ डिजिजी बागमती प्रदेशका युवा संयोजक मन्दिर मुक्तान मन्दिरा चाहिँ यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ ठिकै छु भनम अलिकति बिसन्चो हुनुहुन्थ्यो तपाईँ लगभग चार पाँच दिन जति चाहिँ अलिकति गाह्रो भएको थियो जेस अहिले अलिक ठिक छ पहिलाभन्दा र पनि पुरै चाहिँ भएको छैन हल्का हल्का जेस अलिकति सक्ने चाहिँ अहिले तपाईँलाई खबर नेपाल टिभीको च्यानलबाट तपाईँको जब इन्टरभ्यू आयो हजुर तपाईँले मन पराउनुहरू धेरै भेटिए हजुर होइन कस्तो लाग्छ तपाईँलाई एकदम खुसी लागेको छ किनभने अब लगभग योभन्दा पहिला पनि धेरै मिडियाले चाहिँ इन्टरभ्यूहरू लिनुभएको थियो होइन कुनैमा अब लगभग त्यसमा चाहिँ अब त्यो भिडियो बनाउनेमा भर पर्छ या मैले बोल्नेमा भर पर्यो तर धेरै कुराहरू नराम्रो पनि आएको थियो योभन्दा पहिलाकोमा चाहिँ राम्रै बोल्दा पनि अब त्यस्तै टाइपले हालिदिनु भयो उहाँहरूले एउटा भ्युजको लागि र एउटा हाइलाइट्समा चाहिँ एकदमै त्यो बाहिर लेख्ने हुन्छ नि हेडलाइनमा त्यसमा चाहिँ अलिकति कस्तो भाइरल हुने टाइपको लेखिदिनु हुन्थ्यो अनि त्यसमा चाहिँ अलिकति गालीहरू पनि खाइयो र त्यस पछाडिको धेरै मिडियाहरूमा चाहिँ इन्टरभ्यू दिँदै गर्दाखेरि अहिले हाम्रो खबर नेपाल टिभीमा चाहिँ एकदमै राम्रो गएको छ धेरै खुसी लाग्यो सबैले साथ साथसफ दिनुभएको छ खुसी लागिरहेछ पछिल्लो चरणमा तपाईँले राहुल र स्मिताको होइन एउटा सोसियल केसमा चाहिँ तपाईँ बोल्नु भएको थियो त्यो केसमा तपाईँले आवाज उठाउँदा त्यसको रिभ्यू दिँदाखेरि चाहिँ त्यसलाई अनालाइसिस गर्दाखेरि तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो र तपाईँले एउटा चाहिँ भ्युवर्सहरूबाट कस्तो रियाक्सन पाउनुभयो होइन धेरै नै राम्रो सपोर्ट आएको छ मलाई त्योबाट चाहिँ र पहिलाको हाम्रो मुख्यमन्त्रीजीकोबाट पनि राम्रो आएको थियो र त्यसपछि हजुर उहाँहरूकोबाट पनि एकदमै राम्रो सपोर्ट आएको थियो किनभने एउटा सामाजिक सञ्जालमा जुन मिल्ने खालको कुराहरू राखेको कारणले सबैले साथ सपोर्ट दिनुभएको थियो र यसमा पनि जस्तै टु हन्ड्रेडमा हन्ड्रेडमा टु पर्सेन्ट मात्रै चाहिँ अलिकति नराम्रो आएको छ टु पर्सेन्ट भनेको धेरै नै कम भयो पनि विशुद्ध पारिवारिक थियो हजुर अनि अरू सबै नै राम्रो रा आएको छ धेरै नै राम्रो रा लागेको ला छ र कुनै कुनैले चाहिँ के कस्तो भन्नुभएको छ भने त्यस्तो एक एक महिनासम्म चाहिँ अरूसँग सुतेर आएको श्रीमतीलाई श्री स्वीकार्ने त्यस्तो पनि हुन्छ समाजमा विकृति फैलायो होइन अनि तँ पनि आफू त्यस्तै थिइस् होला र सपोर्ट दिइस् भन्ने यस्तो शब्दहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो र पनि होइन त्यो चाहिँ मान्छेको सबैको एउटै सोच सब हुन्छ भन्ने हुँदैन होइन उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने आफ्नो विचार राख्नुभएको हो उहाँहरूले त्यस्तो कतिपय बारा व्यक्तिहरूले त्यो एउटा फिल गराएको थियो होला जसले चाहिँ भन्नुभयो एक महिनासम्म अरूसँग सुत भनौँ न अरूसँग बसेर आएको यो श्रीमतीलाई स्वीकार गर्यो भनेर चाहिँ जसले चाहिँ नामार्थ अथवा भनिरहेको छ नि त्यो पनि एउटा एङ्गल के होला भने उहाँहरू खुदै आफै भएको छ होला कि उहाँ चाहिँ आफै भिक्टिङ होला जस्तै उहाँलाई श्रीमतीले धोका दियो होला श्रीमतीले ब्ल्याकमेल गर्यो होला होइन सबै श्रीमानहरू हो चाहिँ एउटा अलिकति धेरै बुझेको अथवा चलाएको हुन्छ भन्ने पनि छैन कतिपय त सोझो पनि होला त्यस्तै गर्दाखेरि सोझोहरूलाई चाहिँ अब अहिले त भनौँ न जहाँ पनि विश्वमै अलिक महिलाहरूलाई चाहिँ अलिकति उच्च दर्जामा राखिएको छ होइन महिलाहरूलाई अलिकति टेक केयरको बढी भइरहेको अवस्था हुन्छ त्यही कारणले चाहिँ अनि त्यसैको एउटा चलाख महिलाहरूले चाहिँ होइन कानुनको फाइदा लिएर चाहिँ पुरुषहरूलाई पीडित बनाइरहेको अवस्थामा उहाँहरू स्वयं आफै भिक्टिम अथवा चाहिँ आफ्नो दाजुभाइहरू साथीहरू नजिकबाट उहाँले देख्दाखेरि भिक्टिम भएको हुनाले होइन त्यसमा चाहिँ त्यो उहाँको फिलिङ्सले चाहिँ त्यो एक्सप्रेस गर्यो होला सायद त्यसरी पनि हेर्न सकिन्छ धेरै नै अब यस्तो हुन्छ जस्तै आफूलाई नपरिकन चाहिँ मान्छेलाई ऊ हुँदैन बोल्ने एउटा आउँदैन कि त्यो शैलीहरू होइन धेरैले चाहिँ होइन आफूलाई जति पर्दा पनि त्यो त्यसलाई नर्मल भाषाले पनि के भन्छ व्याख्या गर्न सकिन्छ कमेन्ट गर्न सकिन्छ नि त तर अलिकति म त नारी हो नि त होइन मलाई त त्यो केटा साथीभाइलाई जस्तो त्यो त्यस्तो अश्लील शब्द नै प्रयोग गरेर कमेन्ट गर्नु त मिल्दैन र पनि गर्नुभयो उहाँहरूले त्यो आफ्नो आफ्नो विचार हो दुई चारवटा कमेन्टहरू चाहिँ मैले त्यस्तो देखेको थिएँ ठिकै छ त्यसमा पनि मलाई चित्त दुखाउ छैन म खुसी नै छु होइन र पनि होइन यस्तो अहिले सामाजिक सञ्जालमा नारीलाई मात्रै मा ना। अन्याय भए चाहिँ म कहिले पनि भन्दिनँ किनभने धेरै पुरुषलाई पनि भएको छ क्या अन्याय पुरुषमाथि पनि अन्याय भएको छ पुरुषले पनि न्याय पाउनुपर्छ जस्तै राहुलजी पनि त अन्यायमै पर्नु भएको थियो नि त होइन तर स्मिता बहिनी जुन उहाँले चाहिँ एउटा जानी नजानी हेर्दै एकदमै अबोध होइन एकदमै सोजी टाइपको देखेपछि उहाँलाई धेरैले सपोर्ट गर्नु भयो नि त कुनै के भन्छ फसेको रहेछ फसाएको रहेछ नानीलाई चाहिँ एकचोटि राहुलजीले माफी नै दिनुपर्छ भन्ने चाहिँ एउटा सामाजिक सञ्जालमा धेरै सपोर्टिङ आइसके पछाडि उहाँहरूले स्विकार्नु पनि भयो होइन उहाँले माफी दिनुभयो अनि जस अहिले उहाँहरूको सम्बन्ध राम्रो भएको छ जुन बहिनी पनि अहिले माइत गइसक्नु भएको छ हुन त केही समयको लागि एउटा माइतीले सम्झाउने पनि होला उहाँहरूको आफ्नो आफ्नो होइन अब छोरीलाई घरबार चाहिँ कसरी बलियो बनाउने त अब यस्तो सम्बन्धी बुवा मम्मीको पनि राम्रो एउटा हात हुन्छ क्या अब सम्झाउनको लागि होला माइत जानु भएको छ उहाँहरूको अब लाइफ जो फेरि पनि सेटल भइसकेको छ जोडिसकेको छ यसमा हामीले पक्ष विपक्ष गरेर मान्छेलाई जुदाउने त्यो विवादमा ल्याउनु चाहिँ हुँदैन होइन र पनि त्यसरी होइन अब पीडामा त जस्तै कतिपय पुरुषहरू पनि पढ्नु भएको छ नि त बिचरा विदेशमा खाडीमा कति दुःख गरेर खाइ नखाइ दुःख गरेर कमाएर चाहिँ श्रीमतीको एउटा विश्वासमा पैसा राखिदिनुहुन्छ र त्यही पैसा बोकेर अरूसँग हिँडिदिनुहुन्छ होइन त्यो पनि एकदमै अन्यायकै कुरा हो पुरुषलाई पनि न्याय हुनुपर्छ त्यसमा चाहिँ र जुन आ, आ, जुन बहिनीलाई चाहिँ उहाँको श्रीमानले फेरि स्वीकार्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ यो विकृति फैलायो भन्ने चाहिँ दुई चारजना हन्ड्रेडमा मैले भने टु पर्सेन्ट चाहिँ विकृति फैलायो यसमा अरूसँग गएको श्रीमतीलाई पनि ल्याएर राख्ने यो सामाजिक सञ्जालमा राम्रो भएन के भन्छ नारीहरूमा झन् एउटा हौसला बढ्ने भयो ए पहिला गएर अरूसँग गएर एक दुई महिना मोजमस्ती गरेर फर्केर आउँदा पनि स्वीकार्ने भयो यस्तो किसिमको होला होइन कुनैको होला सबैको त्यस्तो नहु नहुन नि सक्छ होइन त्यही भएर यसलाई चाहिँ एकदमै साधारण रूपले लिएर उहाँहरूको लाइफ उहाँहरूको पर्सनल लाइफमा चाहिँ फेरि पनि जोडिसक्नु भएको छ उहाँहरूलाई बधाई दिउँ होइन अनि त्यसपछि अरू भनेको त अब न्यायमा अन्यायमा परेकोलाई अब नारी होस् कि पुरुष होस् दुवैले न्याय चाहिँ पाउनुपर्छ भन्ने लाग्छ मन्दिराजी तपाईँले स्मिता र राहुलको एउटा भलो हुने कुरा गर्दा गर्दै सोसल इस्युको बारेमा बोल्दा बोल्दै होइन बोल्दा बोल्दै तपाईँलाई चाहिँ विवाहको अफरहरू आएको छ कमेन्टमा होइन त्यो त मैले हल्का त्यो रमाइलो मात्रै गरेको जिस्केको भनेर भनेको थिएँ नि त अब त्यस्तो अब अलिअलि आउँछ पनि हामी नि हो त्यस्तो चाहिँ धेरैजनाले गर्नु भएको छ तर तपाईँले कुन कुन हेर्नु भएको छ कमेन्टहरू यो कमेन्टहरू राहुल भन्दा त नै हो भन्दै थियो कुनै त्यस्तो भन्नुभएको छ कुनैले चाहिँ खै हामी त पाइलट हो के के पनि भनेर पनि हाल्नु भएको छ होइन यो चाहिँ युट्युबको भयो तपाईँले के भन्नुहुन्छ उहाँलाई तपाईँको उहाँहरूलाई अब होइन मैले त एउटा जे होस् राहुलजी र स्मिताजीको चाहिँ फेरि पुनः मिलन भएको एउटा खुसिहालेमा होइन चासो त सोच त सबैको हुन्छ नि त होइन त्यस्तो एउटा बुझ्ने हरेक कुरा इमान्दारी त सबै भएको केटालाई रुचाउने त म मात्रै होइन कति केटीहरू पनि हुन्छ नि होइन त्यसो मैले त्यति मात्रै भनेको राहुलजीलाई विवाहको चाहिँ ठुलो अफर आइरहेको थियो राहुलजीलाई होइन यस्तो हो त्यस्तो बेला कुनै अब केटीहरूलाई हुन त आउँछ आफ्नो आफ्नो विचार हो त्यो एउटा एउटा सिम पनि थियो सहानुभूति पनि थियो कि राहुललाई जब चाहिँ उसले यति इमान्दार हुँदा हुँदै श्रीमतीले चाहिँ छोडेर जान्छ भन्ने र उहाँको चाहिँ जुन चाहिँ उहाँको जुन व्यवहारहरू देखियो नि त्यसपछि नै उहाँलाई चाहिँ त्यो व्यवहार हेरेर चाहिँ अफरहरू आएको थियो अनि तपाईँले बोल्दाखेरि चाहिँ तपाईँलाई पनि होइन विवाहको चाहिँ होइन रोजी त नहालौँ होइन किनभने म त एक त अब वैवाहिक जीवनमा अब एक न एक दिन त बाँधिनु पर्ला तर उहाँहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ उहाँहरूलाई कमेन्ट गरिदिनु भयो धेरै धेरै धन्यवाद होइन अब भाग्यमा जुरेको रहेछ भने कुनै न कुनै अब कमेन्ट गर्नुभयो मध्येमा पनि पढ्न सक्नुहुन्छ होइन <laughs> अब अरू त के भन्नु एउटा अझै धेरै कमेन्ट गर्नुहोला अझै मलाई साथ सपोर्ट दिनुहोला अझै हौसलाहरू दिनुहोला आगामी दिनहरूमा ब्यागर र तपाईँहरूको हुन नसके पनि होइन जो जसको भए पनि हुन नसके पनि एउटा सामाजिक सञ्जालमा अन्यायमा परेकोहरूलाई न्याय दिलाउन सकौँ त्यो ठाउँसम्म मलाई पुऱ्याउनको लागि उहाँहरूकै हात छ उहाँहरूकै पुरा रूपमा अब अहिले त होल टाइम नै लागिरहेको छुमा तर जे सबैले राम्रो कमेन्ट गरिदिनु गर भएको छ एकदम खुसी लागेको छ मन एज अ होल यो अब यो एउटा टुङ्गिसकेको पनि छ होइन यसले चाहिँ सेफ ल्यान्डिङ भइसकेको भन्न सकिन्छ अहिले राहुल र स्मृतियाको यो अहिले जुन चाहिँ जुन कुरा भयो यसलाई सेफ ल्यान्डिङ पनि भइसकेको स्थिति छ अनि उहाँको चाहिँ डिभोर्स भएर पनि होइन त्यसपछि फेरि पुनर्मिलन मिलन भइसकेको छ फेरि विवाह पनि दर्ता भइसकेको छ होइन अनि छोरीले आमा पाएको छ होइन त्यसपछि श्रीमान श्रीमतीको चाहिँ एक किसिमको चाहिँ मिलन भएको छ होइन अब उहाँको बुवामा आमा सासु ससुरा त्यसपछि सम्झा सम्झिनेहरूले सबैको कुरा भइसकेपछि सबै कुराहरू टुङ्गिसकेको छ एउटा कुरा मात्रै उहाँलाई के थियो भन्दाखेरि समाजले कसरी हेर्ने दृष्टिकोण के छ भन्ने कुरा थियो त्यो चाहिँ ब्रेकडाउन भएको छ है सोसियलमा अलिक चेन्जेस आइसकेको छ होइन अब उहाँहरू प्रत्येकजनालाई तपाईँले चाहिँ के के भन्नुहुन्छ जस्तै छोरी युनालाई के भन्नुहुन्छ त्यसपछि उहाँ स्मितालाई त्यसपछि राहुललाई अनि एज अ होल परिवारलाई एक एकजनालाई के के भन्नुहुन्छ होइन यस्तो हो एक त उहाँहरूको फेरि पुनर्मिलन हुनुमा ठुलो हात चाहिँ मैले फ्यामिलीको पनि देखेँ क्या हामी सामाजिक सञ्जालमा उहाँहरू मिल्नुपर्छ भन्ने त हाम्रो सबैको छँदै हा थियो साथ सपोर्ट र पनि फ्यामिलीको पनि एकदमै सपोर्ट क्या त्यस्तो फ्यामिली चाहिँ मलाई नेपालमा पहिलोचोटि नै मैले देखेको जस्तो लाग्यो कि हुन त अझै पनि कति हुनुहुन्छ होला होइन अब मिडिया बाहिर भन्नाले अब मिडियामा नआउनु भएको फ्यामिलीहरू पनि कति हुनुहुन्छ होला तर उहाँहरूको फ्यामिली जुन अहिले देख्दाखेरि उहाँको मम्मीको सोच जुन राहुलजीको मम्मीको सोच अनि स्मिता बहिनीको ड्याडीको सोचहरू होइन एकदमै राम्रो रा लाग्यो एकदम पोजिटिभ क्या अब मान्छेको त हुन्छ नि एउटा बुहारी चाहिँ त्यसरी घरबाट निस्केर हिँडिसके पछाडि सासूले पनि ए यो यस्तै थियो उस्तो थिएँ मेरो छोरालाई डुबाए यति खायो उति यस्तो गरे उस्तो यति पैसा खायो यसरी हिँडेँ यसरी हिँड्थेँ भन्ने एकदम त्यस्तो नेगेटिभ कुराहरू धेरै आउँथ्यो कि तर उहाँले चाहिँ त्यो आफ्नो बुहारीलाई भेट्दा स्मिता बहिनीले फर्स्टमा त अलिक चर्काचर्की नै भन्नुभएको छ नि त त्यस्तो हुँदा पनि कति धेरै रेस्पेक्ट कति धेरै माया कि त्यो सासूले गर्नुपर्ने माया होइन एक पहिलोचोटि भेट्दाखेरि चाहिँ स्मिताले त्यस्तो भनेको अनि त्यसपछि जे भन्नु छ मलाई भन्नु यसलाई उसलाई चाहिँ नभन्नु त्यस्तो टाइपको उसले चाहिँ हुन त बच्चै पनि देखिन्छ होइन अब बच्चाकै आमा भए पनि बुद्धि त आएकै छैन केही नै भएन यति धेरै रेस्पेक्ट यति धेरै माया त्यसमाथि स्मिता र के भन्छ नारायण यादवलाई चौकी लगिसकेपछि राहुलजीले चाहिँ जाडो भयो होला साधारण कपडा मात्र लाएर गएको थियो ज्याकेट लिएर दिन्छु भन्ने एउटा त्यो पनि अनौठो किसिमको एउटा माया पनि मिलन सम्भव भयो त्यो पनि भयो अनि एक त जुन आ, के अरे फ्यामिली भयो होइन अनि साम समाजको कुराहरू समाजले पनि त उहाँहरूलाई धेरै सपोर्ट दिनुभयो अन्त सबैले मिल्नैपर्छ मिल्नै पर्छ यो जोडी चाहिँ मिल्नै पर्छ सबैले मिलेको हेर्न चाहने वडा अध्यक्षले पनि धेरै राम्रो सपोर्ट गरिदिनु भयो उहाँलाई पनि धन्यवाद र विशेष गरी चाहिँ यहाँ अहिले चाहिँ फेसबुकमा टिकटकमा चाहिँ के आएको छ भने रामसीता रावण अनि हनुमान आएको छ कि तपाईँले कतिको ख्याल गर्नु भएको छ होइन रामसीता बिचमा नारायण यादव रावण भयो अनि सन्तोष देउजा ठ्याक्कै त्यस्तै नै भयो कि अब कथामा होइन एउटा वास्तविक मान्छे हाम्रो सन्तोष देउजाजीलाई चाहिँ मनाउनु भएको थियो कि त्यो छोटो होइन उहाँको त म होइन अब तारिफ गर्ने ठाउँ नै छैन किनभने उहाँको हरेक के अरे कामहरू मैले हेरेको छु जुन एउटा चितवनमा पनि एकचोटि त्यस्तो काण्ड भएको थियो उहाँले नै मिलाइदिनु भयो होइन सबैलाई न्याय दिनुभएको छ मन्दिराजी यदि यो केस यो घटना होइन राहुल र रा स्मिताको यो घटना चाहिँ सन्तोष देउजाको हातमा नगइकन अन्य युट्युबर्सको हातमा गयो भए के हुन्थ्यो तपाईँ कसरी चाहिँ यसलाई इमेजिन गर्नु चाहन्छु होइन अरूमा यस्तो छ अब फेरि उहाँलाई मात्रै सपोर्ट गर्यो अनि अरूलाई चाहिँ नराम्रो भन्यो भने होला त्यो नहोस् होइन मैले बारम्बार भन्ने गरेको छु हाम्रो युट्युबर्सहरू जति पनि हुनुहुन्छ मिडियाकर्मीहरूलाई जुन पनि एउटा मान्छेलाई एउटा भ्युजको हिसाबमा होइन कि मान्छेको एउटा लाइफमा पनि होइन केही होस् उस न उसको लागि पनि भन्ने हिसाबले चाहिँ भिडियो बनाउने गर्नु अन्यायमा परेकोले न्याय दिने गर्नु विवादमा ल्याउने जुदाजुद गराउने झगडा गराउने त्यो हिसाबले चाहिँ लाग्नु भएन र पनि सन्तोषजीले त पहिल्यैदेखि नै त्यो कामहरूमा एकदमै राम्रो सफल पाउनु भएको थियो र अहिले पनि जुन अहिलेको स्मिता र राहुलजीको बारेमा त झन् धेरै राम्रो भएको छ होइन उहाँ धन्नु चाहिँ जुन राहुलजीले फर्स्टमा चाहिँ सन्तोषजीलाई फोन गरेर उहाँको मिडिया मिडियामार्फत दिनुभएको कारणले नै उहाँहरूको अहिले मिलन भएको जस्तो लाग्छ क्या मलाई उहाँको कस्तो एउटा निस्वार्थ के उहाँ चाहिँ त्यो भ्युज बढाएर पैसाको लागि होइन कि एउटा अन्यायमा परेकोलाई न्याय दिलाउँ र बिचोटमा भएकोलाई चाहिँ मिलन गराइदिउँ भन्ने एउटा निस्वार्थ भएको कसरी होइन उहाँको धेरै कामहरू हेर्दै जाँदाखेरि उहाँ आफू पनि एकदमै भावक है एकदमै चाँडो रुने कमल मनको हुनुहुन्छ र त्यसपछि उहाँको सबै कामहरू देख्दाखेरि एकदम पोजिटिभ देखेको छु मैले चाहिँ अब आउँदो दिनहरूमा अहिले जुन जति पनि हामीले साथ दिएको अनुसारले राम्रो कामहरू गर्दै जानु होला आउँदो दिनहरूमा फेरि सबैले राम्रो राम्रो भन्दैमा फेरि नराम्रो पक्षमा चाहिँ नलाग्नु होला होइन सकेसम्म सधैँभरि राम्रो होस् उहाँको र जति पनि मिडियाकर्मीहरूको सबैको राम्रो होस् तर एकचोटि कुनै कुनै मिडिया पनि त्यस्तै भएको थियो सबैले साथ सपोर्ट दिएपछि एकैचोटि दर्शकले नि यति धेरै मान सम्मान दिएर माथिसम्म पुरा पुऱ्याएर राख्नुहुन्छ क्या तर सानो कुराको मिस्टेकले गर्दाखेरि एकैचोटि फेदमा पनि आइपुग्छ कुनै कुनै मिडियाले पनि त्यस्तो भएको छ होइन अहिले उहाँहरूको काम कार्यहरू हामीले देखेको पनि छैनौँ र पनि त्यही भएर जस्तै जति पनि हुनुहुन्छ सन्तोष देवदा देवदाजी लाई पनि त अहिले सबै जनताले साथ दिएको छ नि त उहाँले जनताको मन चाहिँ कहिले पनि नदुखाउनु होला सधैँभरि यस्तै काम गरेर जानु होला होइन भोलिपर्सि सानोतिनो कामले गर्दा आफ्नो वेट मन्दिराजी यो चाहिँ यो घटना यो भइसक्यो सल्भ भइसकेको छ सिफ ल्यान्डिङ पनि भइसकेको छ कोही पनि भने अब यसले चाहिँ समाजलाई हाम्रो समाज चेन्ज भएर गइसक्यो है अब यो इतिहासमा पहिलोचोटि पनि थियो जो चाहिँ श्रीमतीलाई पनि फेरि ब्याक टु घर होइन हाउस भएर चाहिँ अनि यसरी स्वीकार गरिएको छ अब सोसाइटीले के सोच्छ भन्ने कुराहरू पनि भएन सोसाइटीले पनि राम्रै सोच्यो अब कसरी यो हाम्रो अब सोसाइटी हाम्रो मानसिकता चेन्ज भए भएकै हो होइन यस्तो यसमा सोसाइटीको मानसिकता चाहिँ चेन्ज भएको कसरी त भन्दाखेरि जुन एउटा एक एकदम राहुलजीको शालीनता होइन एउटा माया श्रीमती प्रतिको र स्मिता बहिनीको एउटा अबोध एउटा एकदम सोझी टाइपको त्यो भएको कारणले चाहिँ उहाँहरूको मिलन पनि राम्रो भयो र सोसाइटीले सोच्ने एउटा जुन एउटा सोच छ नि त्यो चाहिँ एकदम पोजिटिभ गयो क्या अब उस्तै ल ठिकै छ भेट भयो अब बाँझाबाज बाँच भएको भए झगडा भएको भए त यो सम्भव हुन्थेन नि जुन एउटा त्यो ते, त्यसमा पनि मिडियाको हात हुन्छ क्या जस्तै मिडियाले कुन हिसाबले गर्ने त कुन हिसाबले चाहिँ मिलाउने कि भ्युजको लागि चाहिँ झगडा गराएर चाहिँ छुट्याउने त सम्बन्ध विच्छेद बनाउने त भन्ने पनि मिडियाको पनि हात हुन्छ एकदम राम्रो छ उहाँको त्यही भएर त उहाँलाई अनुमान बनाइदिएको छ होइन जे जस्तै भए पनि उहाँलाई एउटा पाएको इज्जत उहाँलाई एउटा दिएको इज्जत हो हामीलाई होइन र जुन अहिले सामाजिक सञ्जालमा पछिल्लो उसमा मेरो भिडियोमा युट्युबमा त्यसपछि मैले मेरो टिकटकमा पनि लगाएको छु कि मैले आफ्नै भोइसबाट पनि उहाँहरूलाई बधाई पनि दिएको थियो र दुई चारवटाको मैले त्यो भिडियो हेरेर त्यसमा रिप्लाई पनि दिँदाखेरि चाहिँ मलाई चाहिँ के भन्नुभएको छ भने मैले पनि यही गरेको थिएँ यही गरे कार्य गरेको थिएँ गएको श्रीमतीले मैले ल्याएर पनि स्विकाएर राखेको थिएँ तर फेरि पनि मेरो त्यस्तो भयो अब म नारीलाई घृणा गर्छु महिलालाई चाहिँ घृणा गर्छु भन्ने किसिमको कमेन्टहरू पनि आएको थियो होइन <laughs> जस्तै अब यो समाजमा चाहिँ एक किसिमको होइन अब मान्छेले सोचेको सोचाइहरू अलिक फरक भएर गएर गएको वाइड भएर गएर आएको होइन किन भन्दाखेरि माफी मानिस हो एकचोटि भुल हुनसक्छ तर एकचोटिलाई चाहिँ माफी दिएर चाहिँ जिन्दगी बन्छ भने छोरीले आमाको माया पाउँछ भने त्यो किन नगर्ने भन्ने सबै सपोर्ट गरिरहेको पनि छोरीले आमा बाउको अब काग पनि पायो एउटा होइन एक त छोरीको लागि पनि सबैले साथ दिएको बच्चाको भविष्यको लागि पनि र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले फेरि त्यसरी विरोध गर्न मिल्दैन कि विवादमा ल्याउन मिल्दैन अहिले सामाजिक सञ्जालको कुरा सुनेर फ्यामिलीको कुरा सुनेर एउटा दबाबले गर्दाखेरि चाहिँ राहुलले स्वीकारे हो पछि चाहिँ छुट्छ भन्ने किसिमको पनि धेरै कमेन्टहरू पनि आएको छ तर त्यो नहोस् उहाँहरूको सम्बन्ध सधैँ बलियो होस् होइन समाजले भन्ने बाटो नहोस् अब होइन <laughs> हिजो पनि स्मिता बहिनीले गल्ती त नगरेको गरेकै हो गरे र पनि एउटा माफी पाएर अहिले सम्बन्ध फेरि जोडिसकेपछि पनि त्यस्तो किसिमको घटनाहरू अब नहोस् होइन अब छुट्टिनु पर्ने अवस्थाहरू नआओस् दुई पक्षकै मिलन राम्रो रा होस् राम्रो रा सरसल्लाहमा एउटा छोरीको भविष्य राम्रो रा होस् होइन <laughs> अन्ततिर छौँ हामी मन्दिराजी हजुर तपाईँले जुन सोसाइटीले उहाँलाई स्वीकार गर्यो ठिक छ राहुलले त स्वीकार गर्दछ किन उसको प्रेम थियो एउटा चाहिँ अब एउटा बच्चा युनाको होइन छोरीको आमा पनि थियो स्वीकार गर्यो होइन एउटा चाहिँ पारिवारिक मिलन हुने थियो स्वीकार गर्यो उहाँको परिवारले दुवै तर्फको तर्फको परिवारले स्वीकार गर्यो होइन थी। ठिकै छ तर जुन सोसाइटीले उहाँलाई स्वीकार गर्यो नि सो सोसाइटीले त्यहाँ चाहिँ समाजले स्वीकार गर्यो सपोर्ट गर्यो किनभने समाजले अझै पनि छिछि दुर दूर, दूर गरेको भए पनि सम्भव पनि थिएन नि किनभने उहाँहरू त गएर चाहिँ बस्नु त त्यही सोसाइटी त्यही समाजमा हो है त्यही वडामा हो भनेपछि वडा अध्यक्षले यसरी सपोर्ट गरिरहेको छ एउटा पोजिटिभ भाइब्स सब जताबाट पनि आयो कि भनेपछि जुन त्यही समाज हो हिजो चाहिँ यसरी घरबाट हिँडेको महिलालाई चाहिँ फेरि घरमा आउन दिनु हुँदैन भनेको तर आज त्यही समाज हो जसले चाहिँ एउटा स्मितालाई चाहिँ स्मिताको अस्तित्व लुट्दा पनि एउटा चाहिँ रावणले लुट्दा एउटा चाहिँ नारायण यादव रावणले चाहिँ लुट्दा पनि स्वीकार गरे नि तपाईँले त्यो सोसाइटीलाई तपाईँले चाहिँ के भन्नुहुन्छ कति धन्यवाद दिनुहुन्छ होइन अब सबैलाई धेरै धेरै धन्यवाद सबैको एउटा पोजिटिभ सोचले गर्दाखेरि नै उहाँहरूको अहिले मिलन भएको छ र ओडा अध्यक्षज्यूले पनि एकदमै एक साथ सपोर्ट दिनुभएको छ विवादार्थ पनि फेरि गर्नुभएको छ होइन डिभोर्स भइसकेर पनि जो सबैलाई धेरै धेरै धन्यवाद सधैँभरि पो पो यस्तै पोजिटिभ सोच राख्नु होला होइन यस्तो पो जुन पोजिटिभ सोचले गर्दा जित आखिर सत्यकै हुन्छ क्या होइन मान्छेले साँचो सोच्यो भने जित त हुँदो रहेछ त अनि अब समाजले पनि यस्तो उस्तो स्वीकार नै हुँदैन अनि त्यस्तो भन्ने पनि बन थिए र अहिले जुन स्वीकारिसकेपछि पनि यो सम्बन्ध टिक्दैन भन्ने पनि छन् र पनि यो कुराहरूलाई चाहिँ नराम्रो कुराहरूलाई चाहिँ फालेर राम्रो कुरालाई फाले रा, राम्र मात्रै लिएर चाहिँ जिन्दगी अगाडि बढाउनु राम्रो र अचम्मको कुरा देख्यो जस्तै यस्ता घटनाहरू त समाजमा धेरै भइरहेको थियो तर यो यस्तो घटना भयो यो सबैको एउटा चाहिँ भनौँ न तिन करोड नेपालीहरूको नै चासोको विषय भइदियो कि यो यस्तो भयो कि एक त दुबईको सालिन्ताले गर्दा हो अरू त मैले देखिनँ त्यहाँ त्यही सिनले गर्दा सालिन्ता दुबईको सालिन्ता दुबईको एउटा माया एक अर्का प्रतिको माया होइन अनि त्यस पछाडि एक किसिमको चाहिँ त्यो त्यो सिनमा जुन चाहिँ सन्तोष देउजाले त्यो भिडियो खिचेको थियो त्यसमा चाहिँ दुईजनालाई राखेर रा कुरा गर्दा फेरि स्मिता र रा राहुललाई त्यहाँ शालीनता पनि भयो स्वीकाररोक्त पनि भयो क्या एक्सेप्टेड के जस्तै त्यहाँ स्मिताले पनि स्वीकार गरेको छ क्या मेरो गल्ती भयो म दिन्छु भन्नाले उसले कस्तो भन्नाले त्यहाँ चाहिँ विवादै छैन होइन स्वीकार गरेको छ गल्ती गरेँ मैले भनेर स्वीकार गरेको छ कि आगे आगे त्यो एउटा कारणले पनि भयो अर्को कुरा चाहिँ त्यहाँको शालीनता त्यहाँ यदि होइन तिमीले यसो गरेको र मैले यसो गरेँ तिमीले मलाई गाली गरेको भएर म चाहिँ यसरी हिँड्नु पऱ्यो भनेर चाहिँ त्यहाँ एक चाहिँ एकचोटि आक्षेप लागेको भएपछि स्मिताले यो सम्भव पनि हुन्थ्यो भनेपछि स्मिताले पनि हो मैले गल्ती गरेँ भनेर कस्तो एउटा चाहिँ उधार भएर स्वीकार गरेको छ कि कतिपय मानिसहरू हुन्छ नि जस्तै आफूले गल्ती गर्दा पनि होइन अब त्यो गल्तीलाई चाहिँ लुकाउनका लागि अब मैठुलो हो भन्ने हुन्छ नि और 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 एक एक यो कुरा पनि देखेँ किसिमको डिप अना यो यो किसिमको चाहिँ सिनले गर्दाखेरि यो सिचुएसनले त्यहाँको चाहिँ जुन चाहिँ त्यहाँको एउटा फिल थियो नि इलिभेन्ट फिलिङ्सहरू त्यहाँको फिलिङ्सहरूले गर्दाखेरि चाहिँ यो पोसिबिलिटी भयो भन्ने पनि कुराहरू हो र एकदमै राम्रो थियो नि त उहाँहरूको जुन सन्तोषजीले त्यो पछि दोस्रोचोटि हाल्नु भएको भिडियोमा थियो नि त उहाँले मैले गल्ती नगरेको होइन गरेको हो अब ठिकै छ म डिभोर्स दिन्छु भन्ने कुराहरू गर्दा पनि त तिनजनाको जुन रुवाई होइन त्यसले गर्दा पनि मन जितेको क्या सबैको एकदमै त्यस्तो टाइपको थिएन उहाँहरूमा श्रीमान श्रीमती दुवैमा चाहिँ रिस भन्ने नै थिएन क्या एकदम त्यसमा माया मात्रै देखिन्थ्यो कि होइन त्यो भिडियोमा हामीले हेर्न सक्छौँ नि त अझै पनि छ अनि त्यस्तो त्यो एक त अलिकति अबोध सोझी टाइपको हुनुहुन्छ स्मिता बहिनी त्यही भएको कारणले पनि त्यसमा हामीले साथ सपोर्ट दियौँ हामी के भन्छ जति पनि सामाजिक सञ्जाल सोसाइटीले जति पनि एउटा राम्रो पोजिटिभ सोचले गर्दा उहाँहरूलाई साथ मात्रै दिएर मात्रै उहाँहरू एक हुनुभएको होइन कि उहाँहरूको एक एकअर्काप्रतिको माया पनि हामीले बुझ्न सक्छौँ त्यहाँ छुट्न नसकिने मायाहरू बिचमा कुनै केही समयले अब कुनै त्यो मान्छेको कहिलेकै दिमागले के सोच्दाखेरि के भइदिन्छ क्या त्यस्तो हुँदा मात्रै अलिकति त्यस्तो भएको हो नत्र त एकदमै राम्रो छ उहाँहरूको सबभन्दा मन्दिराजी यो घटनाक्रमलाई हेर्दाखेरि हजुर जस्तै स्मिता गुरुङको स्वीकारोक्ति होइन उहाँले चाहिँ मैले गल्ती गरेको भन्ने कुरा एकदमै कुनै कुरा झुट नलुगाइकन होइन आफ्नो झुटलाई चाहिँ लुकाउनका लागि उसले सयौँ कुराहरू चाहिँ नगरिकन mm. म के अरे मेरो गल्ती भयो mm. म डिभोट दिन्छु भनेर गरेको mm. एउटा स्वीकारोक्ति अनि oh. राहुलको त्यो उदारता oh. त्यसपछि सन्तोष देउजाको एउटा विवेकपूर्ण त्यो भिडियोको कन्टेन्टको एउटा चाहिँ समायोजनले oh. र उसको फेमिलीको ब्याक सपोर्टले फेमिलीको पनि त्यहाँ उदारताले छोरीको मायाले यो समक र यो कम्बिनेसनले आज राहुलको घर भत्किएन बन्यो भन्ने पनि हो झन बलियो भयो होइन होइन अब यसमा सबै पोजिटिभ कुराहरू छ कि यसमा नेगेटिभ विवादमा विरोधमा ल्याउनु पर्ने कुराहरू पनि केही नभएको कारणले पनि होला कि एकदमै सबै फ्यामिली जुन उहाँहरूको एकअर्काप्रति मिडिया मिडियाकर्मी होइन त्यस पछाडि जुन हाम्रो के भन्छ सामाजिक सञ्जाल सबैको एकदम पोजिटिभ सोच र साथ सपोर्टले नै आज सबै कुरा धेरै राम्रो पनि भयो उहाँहरूको र जस यसमा त्यस्तो कुनै पनि उयो चाहिँ लाग्दैन मलाई सबै पोजिटिभ छ नेगेटिभ कुनै पनि कुराहरू छैन जुन नेगेटिभ भनेको अलिकति बहिनीले गल्ती गरेको छ जस त्यो गल्तीलाई एकचोटि मान्छेबाट गल्ती हुने नै मान्छेबाट हो होइन जानी नजानी गल्ती आफूले गल्ती गरेको चाहिँ उसले स्वीकारिसकेपछि होइन नर्मल तरिकाले सुका स्वीकार छ नि त हो मैले गल्ती गरेकै हो आ, के भन्छ म डिभोर्स दिन्छु त्यो भनेको एउटा सजाय हो कि कति पहिले चाहिँ त्यस्तो नारीलाई सजाय दिनुपर्छ सा, सामाजिक सञ्जालमा विकृति फैलायो भन्ने कुरा आएको छ त्यसमा उसले मैले गल्ती गरेकै हो म डिभोर्स दिन्छु भन्नु उसले भन्नु नै उसको लागि त्यो सजाय भयो कि डिभोर्स पनि भयो नि त त्यो एउटा सजाय पनि भयो होइन र अर्को कुरा फेरि पछि सबैको साथसाहरूले सम्बन्ध फेरि पनि जोडियो त्यो एकदम खुसीको कुरा हो र अर्को छुटाउनै नहुने कुरा सामाजिक सञ्जालमा सामाजिक सञ्जालको अहिले सही सदुपयोग भन्ने पनि हो कि सामाजिक सञ्जालमा जस जसरी चाहिँ एउटा एउटा ट्रेन्डिङमा आयो कि अब स्मिता र चाहिँ राहुलको एउटा मिलन होस् भन्ने सब चाहना छ भनेर जब यो चाहिँ एउटा ट्रेन्डिङमा आइसकेपछि सामाजिक सञ्जालभरि छाइसकेपछि सन्तो देउजाले यो एउटा पहल गर्यो चार दिनको दिनमा धेरैजना कि अब जुन मैले चलाउने भनेको व्यापक टिक चाहिँ टिकटक चलाउँछु धेरैभन्दा होइन धेरै अनि टिकटकमा हेर्दाखेरि मेरो टिकटक टिकटकको वालभरि नै त्यही मात्रै आउँथ्यो राहुलजी तपाईँले एकचोटि स्मितालाई माफी दिनैपर्छ तपाईँहरूले यो सम्बन्ध फेरि जोड्नै पर्छ त्यो बाहेक दोस्रो आउने थिएन कि मेरोमा है अनि त्यसपछि फेसबुकमा पनि त्यस्तै मात्रै न्युजहरू आइराखेको हुन्थ्यो अनि मलाई नि कस्तो धेरै एउटा कस्तो चाहिँ एउटा रहर थियो भने उहाँहरू चाहिँ फेरि पनि मिलन भएको फेरि पनि सम्बन्ध जोडिएको चाहिँ हेर्न पाएँ कति राम्रो हुन्थ्यो जस्तो सोच हुन्थ्यो कि तर त्यो मैले सोचेको बाह्र घन्टा नबित्दै पनि त्यो देखेँ कि जे खुसी लाग्यो सबैको साथ सपोर्ट होइन सबैको पोजिटिभ एउटा थिङ्कले गर्दा पनि उहाँहरू फेरि पनि आफ्नो जुन सम्बन्धमा जोडिन सफल हुनुभएको छ र जति पनि अहिले विरोध गर्ने दुई चारजना विरोध गर्ने छन् हन्ड्रेड पर्सेन्ट यो सम्बन्ध टिक्दैन भन्नेहरूको अगाडि चाहिँ तपाईँहरू अझै पनि योभन्दा पनि बढी माया बढी सम्बन्ध बढी एकदमै के भन्छ सा? मिलनसार भएर सामाजिक सञ्जालमा अघि होला है म यही भन्न चाहन्छु मन्दिराजी जसरी उहाँहरू जसरी अहिले मिलानु हुनुभएको छ होइन अब जसरी सामाजिक सञ्जालका तमाम युवाहरू होइन नेपाली नागरिकहरू नेपालीहरू जसो सामाजिक सञ्जाल चलाउनु हुन्छ उहाँहरूको गुड विसेसले गर्दाखेरि होइन तपाईँले पनि बोल्नु भएको थियो कि होइन मिलन भएको राम्रो भनेर भन्नुभएको थियो यो कारणले पनि तपाईँको भिडियो पनि लगभग भाइरल जस्तै भयो एक्काइस घन्टामा एक लाख भ्युज कटाएको थियो है भनेपछि तमाम यी कमेन्ट गर्नेहरू ए तमाङ यो यी चाहिँ सामाजिक सञ्जालहरू चलाउनेहरूले को पनि एउटा पोजिटिभ भाइसले भाइपले यो एउटा चाहिँ सम्भव भयो उहाँहरूको चाहिँ एउटा आशीर्वादले एउटा चाहिँ एउटा एउटा उहाँको चाहनाले पनि यो सम्भव भयो नि भनेपछि तमाम कमेन्ट गर्नेहरू र यो युट्युबमा चाहिँ अथवा सामाजिक सञ्जालमा चाहिँ प्रतिक्रिया दिने तमाम युवाहरूलाई तपाईँ के भन्नुहुन्छ युवादेखि सबै ने नेपालीहरूलाई होइन सबैले धेरै राम्रो भन्नुभएको छ होइन धेरै राम्रो भन्नुभएको छ सबैजनालाई विशेष गरेर त म मनैदेखि धन्यवाद दिन चाहन्छु र जति पनि आगामी दिनहरू पनि यसै गरी साथ सपोर्ट दिनुहोला होइन हामी पनि सकेसम्म आफूले सकेको कामहरू गर्नेछौँ सामाजिक सञ्जालमा पनि अहिले गर्दैछु उहाँहरूकै साथ सपोर्टले होइन हिजोदेखि नै साथ दिएर आउनु भएको थियो र आगामी दिनहरूमा पनि यसै गरी साथ होला राम्रो नराम्रो राम्रै कमे राम्रै मात्रै कमेन्ट गर्नुपर्छ भन्ने पनि छैन बान आफ्नो मनमा लागेको जिज्ञासाहरू राख्ने गर्नुहोस् त्यसले पनि हामीले के भन्छ जवाफ फर्काउने एउटा मौका दिनुहोस् होइन जति पनि आजसम्म साथ दिनु भने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यसै गरी साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु त जसले चाहिँ भिडियो हेऱ्यो खबर नेपाल टिभीबाट भिडियोहरू उहाँहरूले मन पराएर अथवा तपाईँको विचारहरू मन पराएर कमेन्ट गरे हो नि उहाँहरूले तपाईँलाई विवाहको प्रस्ताव राख्नु भएको छ कि के भन्नु होइन धेरैजना राख्नु भएको छ है र पनि अहिले बिहे गर्ने सोच छैन यो कुरा चाहिँ अब यही टुङ्ग्याइदिउँ होइन एउटा हाँसोको लागि पनि बनाएको एउटा थियो उहाँहरूले कमेन्ट गर्नु आफ्नो आफ्नो एउटा इच्छाको कुरा हो धेरै धेरै धन्यवाद र अहिले चाहिँ मेरो बिहे गर्ने सोच छैन गरिहाल्यो भने पनि अझै पाँच सात वर्ष अब पछाडि गर्ने कुरा हो अब हुन त मान्छेले भन्छ भाग्यको कुरा जुरेपछि हुन्छ भन्छ जुरिहाले छ भने चाँडै होला अब जुरेन छ भने अलि पछि नै र पनि मेरो सोच चाहिँ छैन किनभने हाम्रो समाजमा मैले भनिहालेँ नि विवाहित वैवाहिक जीवनमा बाँधिसके पछाडि चाहिँ छोरी मान्छे र श्रीमती मान्छे चाहिँ घरबाट बाहिर जानु हुँदैन सामाजिक कामहरू गर्नु हुँदैन भन्ने सोच भएकोले त्यही कारणले पनि म बिहा गर्ने सोचमा चाहिँ छैन किनभने म खुलेआम चाहिँ म सामाजिक सञ्जालमा मैदानमा चाहिँ सबैको हकित र न्यायको लागि चाहिँ लड्न चाहन्छु त्यही भएर बरु तपाईँहरूले साथ सपोर्ट दिनु होला बिहाको कुरा ठिकै छ भोलि जति पनि प्रस्ताव राख्नेहरूसँग मैले बिहा गर्न त सक्दिनँ होइन <laughs> बिहा गर्न त सक्दिनँ र पनि एक न एकजनासँग भयो भने चाहिँ भोज खान निम्ति गर्छु <laughs> राहुल गुरुङ जस्तै शालिन सभ्य होइन आज इमानदार बहादुर पनि उदाहर भएको श्रीमानको प्रतीक्षामा पनि हुनुहुन्छ होइन अब त्यस्तो श्रीमान विशेष त छ नि तपाईँ होइन उहाँ जस्तो पाउने त सबैको मन हुन्छ र पनि ठिकै छ अब जे होस् सकेसम्म चाहिँ मलाई चाहिँ के लाग्छ भने दुवै पक्षको चाहिँ एकदम मिलनसार होस् होइन बुझ्ने होस् जस्तै छोरी मान्छेलाई यस्तो कि मलाई चाहिँ म पनि अरूलाई अन्डरमा राख्न सक्दिनँ र मलाई पनि अरूले अन्डरमा राखेको चाहिँ मनपर्दैन त्यही भएर पनि होला मसँग त केटा मान्छेहरू डराउँछन् साँच्चै नै अब जस्तै आफूलाई मन परेको छ भने पनि होइन तपाईँ त त्यस्तो मान्छे हुनुहुन्छ हुँदैन भन्नुहुन्छ क्या डराउँछन् <laughs> पनि होइन र पनि मलाई चाहिँ मलाई बुझ्ने होस् र मैले पनि बुझ्न सकुँ चाहिँ त्यस्तो चाहिँ हुन्छ तर पनि यस्तो बिहा माया पिरती यस्तो चाहिँ मलाई मन छैन त्यति अन्तमा तपाईँलाई जसले खबर नेपाल टिभी हेरेर मन पराइदिनु भयो एक्काइस घन्टामा चाहिँ लाखको भ्युज भयो उहाँहरूले जसरी कमेन्ट गरेर तपाईँलाई प्रतिक्रिया दिनुभयो पोजिटिभ नेगेटिभ जे जस्तो भयो भने एनीवे उहाँहरूले चाहिँ एउटा प्रतिक्रिया त आफ्नो त्यो फिलिङ्सहरू चाहिँ एक्सप्रेस गऱ्यो नि होइन उहाँहरूलाई चाहिँ अन्तमा के भन्नुहुन्छ अब जाँदा जाँदै अन्तमा लगभग अब इन्टरभ्यू पनि मेरो अब अन्तिम अन्तिम नै भनौँ होइन आजको या अब धेरै समयपछि मात्रै आइहाल आइयो भने खबर नेपाल टिभी र जुनसुकैबाट पनि म किनभने अलिकति आफ्नै पर्सनली कामले गर्दाखेरि पनि बाहिर जाँदैछु बाहिर भन्नाले फेरि नेपाल बाहिर चाहिँ होइन भ्याली बाहिर जाँदैछु त्यही भएको कारणले हिजो जुन दुईवटा तिनवटा भिडियोदेखि आजसम्म मलाई साथ दिनुहुने हाम्रो खबर नेपाल टिभीमा मेरो भिडियोलाई साथ दिनुहुने भिडियो दिन हेरेर दिन चाहिँ आजसम्म एक्काइस घन्टामा चाहिँ एक लाख भ्युज चाहिँ गएको छ होइन सबैजनालाई यति धेरै साथ सपोर्ट दिनुभयो निस्वार्थ मनले हो नि त यो साथ सपोर्ट भनेको त एकदमै खुसी लागेको छ सबैजनालाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद चाहन दिन चाहन्छु र आगामी दिनहरूमा मैले गर गर्दै गरेको सामाजिक कामहरू पनि हजुरहरूले साथ सपोर्ट दिनुहोला र आजको यस भिडियोलाई पनि तपाईँहरूले सकेको धेरैभन्दा धेरै चाहिँ साथ सपोर्ट चा दिनुहोला होइन आगामी दिनहरूमा फेरि पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नको लागि आउने कोसिस गर्नेछु र जहाँ जहाँ हुनुहुन्छ देश तथा विदेशमा यसमा तपाईँले राहुल र स्मिताको कुरा पनि थोरै थपिदिनु होला यसमा उहाँहरूको त अब सबै राम्रो कुरा छ थपिदिनुपर्ने कुरै देख्दिनँ म होइन जे होस् होइन भविष्यको होइन उहाँहरूको यस्तो छ जुन मैले त अब कतिचोटि भनिसकेको छु होइन अन्तिममा पनि ठिकै छ म भनिदिन्छु भन्न चाहन्छु किनभने मनैदेखि चाहिँ उहाँहरूको एउटा सम्बन्धलाई चाहेको होइन मनैदेखि नै म के भन्छु भने उहाँहरूलाई चाहिँ जति पनि आज सामाजिक सञ्जालले र घर फ्यामिली सबैको साथ सपोर्टले जोडिएको तोडेको सम्बन्ध फेरि जोडिएको छ त्यो सम्बन्ध सधैँभरि होस् र छोरीलाई पनि छोरीको आफ्नो भविष्य पनि राम्रो बनाइदिनुहोस् होइन र अर्को कुरा चाहिँ धेरैजनाले चाहिँ यो सम्बन्ध टिक्दैन भन्ने कुरा फेरि दोहोरिन्छ यो घटना भन्ने कुरा गर्नुभएको छ यो सम्बन्ध सधैँ टिकोस् यो सम्बन्ध कहिले पनि नटुक्रियोस् होइन र जुन हिजो स्मिता बहिनीबाट भएको गल्तीहरू नदोरियोस् स्मिता बहिनी तपाईँले पनि एकदमै साथ सपोर्टले होइन आफ्नो फ्यामिलीलाई सम्हाल्नुहोस् आफ्नो श्रीमान आफ्नो बच्चा छ होइन त्यसलाई मध्यनजर गरेर आफ्नो घर बलियो बनाउनुहोस् सधैँभरि यो नराम्रो कमेन्ट गर्नेहरूको भन्दा पनि राम्रो कमेन्ट गर्ने र तपाईँलाई साथ सपोर्ट दिनेहरूको लागि भए पनि तपाईँले आफ्नो सम्बन्ध चाहिँ एकदम बलियो बनाउनुहोस् तपाईँको तपाईँहरूको अब जुन आगामी दिनहरूमा सम्बन्ध अझै पनि राम्रो र रा माया गाढा होस् भन्न चाहन्छु हस् त मन्दिराजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद आजलाई पनि धेरै धेरै धन्यवाद नमस्कार